धन्यवाद व्यक्त गर्न चाहन्छु गोसिकाज्यू। यस मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको ऐतिहासिक 6औं जिल्ला अधिवेशन यस घोषणा सभा कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि संगठनका केन्द्रीय सभाका मूल सचिव सन्तोष तामाङज्यू, कार्यक्रमका विशिष्ट अतिथि संगठनका केन्द्रीय सभाका सचिव मणि पापो लिम्बुज्यू, विशेष अतिथि संगठनका केन्द्रीय सहसचिव सान बहादुर मेचेज्यू, सँगसँगै ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका अतिथिज्यूहरू र संगठनको धादिङ जिल्लाको ऐतिहासिक 6औं धादिङ जिल्ला अधिवेशन यस घोषणा सभा कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण उपस्थित चिर अपरिचित महानुभावहरूमा एकमुष्ट यहाँहरू सबैमा मेरो न्यानो क्रान्तिकारी सलो टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि शुभकामना मन्तव्यको क्रममा पूर्वोक्त साथीहरूले आफ्नो सम्बोधनको क्रममा देशको विषम परिस्थिति, मङ्गोल नेसनल अर्गनाइजेसनले यो मुलुकमा चाहिराखेको परिवर्तनको विषयहरूमा आफ्नो महत्त्वपूर्ण सम्बोधन राखेर गइसक्नु भएको छ। समयको पाबन्दी छ, यस कारणले गर्दाखेरि पनि म आफ्नो मन्तव्यलाई छोट्याएर तपाईहरुको बीचमा विशेष गरी संगठनको तर्फबाट ओकल्नै पर्ने केही विषयहरू तपाईहरुको माझमा सार्वजनिक गर्न चाहन्छु। विशेष गरी अघि हामी कार्यक्रमकै सिलसिलामा गीत गाउँदै गर्ने बेलामा हाम्रो कलाकार साथीहरूले गीत गाउँदै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो, बुलेटको बाटो अब सम्भवै छैन, ब्यालेटको बाटोलाई अब रोक्नै सक्दैन भन्ने कुरा गीतको शब्द मार्फत तपाईँ हाम्रो माझमा राख्दै हुनुहुन्थ्यो। त्यो राख्दै गर्ने क्रममा म यही स्टेजमा बसेर यो संगठनको ऐतिहासिक 6औं धादिङ जिल्ला अधिवेशनलाई सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई अगाडिपट्टि हेर्दै मैले सम्झिराखेको थिएँ। त्यो विगतलाई अलिकति भए पनि आफ्नो मानस पटलमा ल्याउने कोसिस गरिराखेको थिएँ। आजभन्दा करिब 11 वर्ष अगाडि 2069 सालतिर यही धादिङ जिल्लामा मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको यो विचार सिद्धान्त र दर्शनहरूलाई ल्याउने क्रममा त्यति बेला म आफै स्वयं पनि भर्खरैको कलिलो बालक थिएँ। सँगसँगै त्यति बेला सहयोग गर्ने साथीहरू पनि भर्खरकै मान्छेहरू हुनुहुन्थ्यो। त्यति बेला धादिङ जिल्लामा महामानव डाक्टर गोपाल गुरुङको यो विचार सिद्धान्त र मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा ल्याउँदै गर्ने क्रममा यो कहिल्यै पनि पुरा नहुने एउटा कपोल कल्पित सिद्धान्त दिवा सपनाको रूपमा चरितार्थ गर्ने मान्छेहरू धादिङको चोक चोकमा गल्ली गल्लीमा हजारौं मान्छेहरू भेटिन्थे त्यति बेला। तर अघि गीतको शब्दले भने जस्तै यो अबको समय भनेको विद्रोहको समय होइन, अबको समय भनेको वैचारिक क्रान्तिको समय हो। यो विचारलाई रोकेर रोक्न सकिन्न भन्ने कुरा त्यो गीतले जसरी तपाईँ हामीमा एउटा सञ्चारित गर्न खोजिराखेको थियो सन्देश, त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूको यो दर्शन र सिद्धान्त पनि विद्रोह थिएन। यस कारणले गर्दाखेरि आज सफल भएर आएको छ। हिजो संगठनको विषयमा प्रशिक्षण चलाउने बेलामा संगठनको विषयमा गाउँ बस्तीको मान्छेलाई कुरा बुझाउने क्रममा यो विचारलाई पचाउन सक्ने मान्छेहरू जन्मिसकेको अवस्था थिएन, त्यो वातावरण तयार भइसकेको अवस्था पनि थिएन। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्त र विचारलाई यो समाजले र यो देशले पचाउन नसकेको एउटा तीतो सत्य तपाईँ हाम्रो अगाडि छ। समय परिवर्तन हुँदै गयो। विचारको क्रान्तिको कारणले गर्दाखेरि 2069 सालमा धादिङमा मङ्गोल भन्ने शब्द ओकलेर कार्यक्रम गर्नको निमित्त धौ पर्ने बेलामा आज हाम्रै स्टेजमा बसिराख्नु भएको एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ, अहिले संगठनको बागमती प्रान्तीय सभाको सल्लाहकार हरिबहादुर तामाङ दाई। यही खुल्ला मञ्च हो। जति बेला यो खुल्ला मञ्चको यहाँनिर एउटा स्टेज थियो, हरि तामाङ र म हामी दुईजना बसेर सल्लाह गर्थ्यौँ र भन्थ्यौँ।
धादिङमा 2070 सालमा हामीले कार्यक्रम गर्ने एउटा योजना बनायौँ, 2 जना बसेर कार्यक्रम गर्ने योजना बनाइसके पछाडि मैले भने दाइ हाम्रो मान्छेले बुझेका पनि छैनन्, धेरैभन्दा धेरै मान्छे आयो भने हाम्रो मान्छे 100 जना आउला, यस्तो खुल्ला चौरमा 100 जना मान्छे ल्याएर के कार्यक्रम गर्नु, 70 बढी हाँस्ने, 70 को मनोबल बढ्ने, हाम्रो मनोबल घट्ने, यसकारणले गर्दा लुकाएर कतै गरौँ भनेर भन्दाखेरि हरिदाईले त्यति बेला भन्नुभयो, भाइ मान्छे 5 जना किन नहोस्, यही चौरमा देखाएर गर्नुपर्छ भाइ भनेर उहाँले मलाई साहस दिनुहुन्थ्यो, सारथी बनिदिनुहुन्थ्यो। म भर्खर 19 वर्षको उमेरमा हिँड्दै थिएँ, छेउमा उभिएर उहाँले भनिसके पछाडि उहाँको उमेरले भनेको कुरा मैले नाइ भन्न मिल्ने अवस्था थिएन। त्यसपछि मैले भने ल ठिक छ दाइ, त्यसले आँट गरौँ भनेर आँट गरियो। 2070 साल पौष 17 गते संगठनको 25औं स्थापना दिवस तथा धादिङ जिल्लाको प्रथम जिल्ला अधिवेशन 2070 सालमा सम्पन्न हुँदै थियो। यही संगठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई प्रमुख अतिथि बनाएर ल्याउँदै थियौँ। गोपाल गुरुङलाई प्रमुख अतिथि बनाएर ल्याउँदै गर्दाखेरि मान्छे नआइदिने पो हो कि त्यहाँनिर षड्यन्त्र पो हुने हो कि विभिन्न कुरा मानसपटलमा घुमिराखेको थियो। धादिङको पुच्छार बजारबाट र्याली सुरु गरेर हामीलाई त्यति बेला यो खुल्ला मञ्च मङ्गोल नेसनल अर्गनाइजेसनलाई कार्यक्रम गर्नको निमित्त उपलब्ध भएन। त्यो किन भएन भन्दाखेरि मलाई हेर्दा भर्खरको कलिलो केटो, मान्छेले व्याख्या गर्थ्यो ओठ निचरे भने आमाको दुध आउँदैछ, यस्तो केटोले भनेको कुरा के सुन्ने। हरिदाईलाई हेरे गाउँमा बसेर खेती किसानी गर्ने मान्छे, यस्ता 2 जनाको कुरा पत्याएर यत्रो खुला मञ्च दिनु हामीले भनिसके पछाडि हामीलाई 70 सालमा उपलब्ध भएन यो हल, यो प्राङ्गण। त्यसपछि माथि रहेको थेक्पो छिम्बो गुम्बाको प्राङ्गणमा गएर करिब 50-60 जना मान्छे भेला गरेर धादिङको प्रथम अधिवेशन सफल पार्यौँ। सफल पार्ने बेलामा सहयोग गर्ने मेरो आदरणीय दाइ बागमती प्रान्तीय सभाको सल्लाहकार हरिबहादुर तामाङ दाइ मात्रै हुनुहुन्थ्यो। त्यस सँगसँगै सेमजोङबाट विशेष गरी त्यति बेला महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको कारणले गर्दा पहिलो धादिङ जिल्ला अधिवेशन सम्पन्न भयो। आज पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं हुँदै 6औं धादिङ जिल्ला अधिवेशनको समय खण्डमा आइपुग्ने क्रममा हामीलाई पहिलो अधिवेशनमा प्राप्त नभएको प्राङ्गण पनि प्राप्त भयो। मैले त्यति बेला सोचेको थिएँ यो प्राङ्गण भर्न सितिमिति कुरा छैन भनेर सोचेको 6औं अधिवेशन आउँदा यो प्राङ्गणमा नअट्ने गरेर संगठन विस्तार हुन पुग्यो। यसको निमित्त आदरणीय दाइ हरि तामाङज्यू प्रति चाहिँ मेरो आफ्नो तर्फबाट सम्मान प्रकट गर्दै यहाँहरू सबैलाई जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु अनुरोध गर्न चाहन्छु। एउटा कलिलो अवस्थाको व्यक्ति, मलाई धेरै ठाउँमा कार्यक्रमहरूमा जाने क्रममा धेरै साथीहरूले सोध्नुभयो, भन्नुभयो तपाईले त्यो सानो 14 वर्षको उमेरमा मैले महामानव डाक्टर गोपाल गुरुङज्यूको विचार र सिद्धान्त सुनेको, राजनीति राम्रो थाहा थिएन, मङ्गोलवाद ब्राह्मणवाद राम्रो थाहा थिएन, मलाई यति थाहा थियो म यही जिल्लाको एउटा गाउँमा जन्मिएको मान्छे, हिन्दू आर्य ब्राह्मण क्षेत्रीबाट हुने विभेदले पिल्सिएको मान्छे थिएँ। यसकारणले गर्दाखेरि त्यो विभेद के हो भन्ने मात्रै थाहा थियो, अरू केही पनि थाहा थिएन। डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको पुस्तकको पानाहरू पल्टाएर हेर्दाखेरि त्यहाँभित्र के मात्रै भेटिन्थ्यो भने यो किताब गोपाल गुरुङले संसार घुमेर होइन मेरो जीवनलाई अध्ययन गरेर लेखेको पो रहेछ कि क्या हो भन्ने मलाई लाग्थ्यो। त्यही कारणले मात्रै म यो संगठनमा लागेँ। त्यो कलिलो उमेरबाट संगठनमा निरन्तर अगाडि बढ्दै बढ्दै आज तपाईहरूको बीचमा संगठनको तर्फबाट केन्द्रीय प्रवक्ताको हैसियतमा उभिन सक्ने एउटा अवस्था निर्माण गर्नको निमित्त, कहिल्यै निराश नहुनको निमित्त, निराश भएर यो अभियान छोडेर कहिले पनि बाहिरिन नदिनको निमित्त कम्मर कसेर मलाई पछाडिबाट साथ र सहयोग दिने तिनै पुराना अग्रज कार्यकर्ता जसले धादिङमा संगठन निर्माण गर्नको निमित्त सहयोगी भूमिका निर्वाह गरे, उहाँहरूप्रति पनि मेरो आफ्नो व्यक्तिगत तवरबाट सहित तपाईहरू सबैको तवरबाट पनि उहाँहरूलाई जोरदार ताली बजाएर एकचोटि सम्मान व्यक्त गरिदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु। किनभने आज यो संगठन हुर्किएको कारणले गर्दाखेरि, यो संगठन निर्माण भएको कारणले गर्दाखेरि देशको व्यतिथि विसङ्गतिको विषयमा आवाज उठाउन सक्ने भएका छौँ। यो आवाज उठाउन सक्ने अवस्था थिएन हिजोको दिनमा। अघि भर्खरै मात्रै हाम्रो एकजना कलाकार चेलीले गीत गाउँदै हुनुहुन्थ्यो, तपाईहरू छम नाच्दै हुनुहुन्थ्यो। यो गीत, यो सङ्गीत अहिले पनि हामीले स्पष्टसँग भन्ने हो भने धादिङ, नुवाकोट र रसुवाको त्रिशुली पारीको मान्छेलाई गएर मेन्दमाया नाच्न लगायो भने नाच्न जान्दैनन् त्यहाँको मान्छेहरूले। त्यो कसले निर्माण गर्यो भन्दा देशको राज्य सत्ता र शक्तिले त्यो परिवेश निर्माण गर्यो। किनकि यो मुलुकमा हामी यो देशका बहुसङ्ख्यक बृहत्तर नेपाली नागरिकहरूको हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई फुल्न दिएन,
कोपिलामै निमोट्ने काम गरेको कारणले गर्दाखेरि हामीले त्यो अवसर पाएनौँ। आज नाच्न सक्ने भएका छौँ, कार्यक्रम गर्न सक्ने भएका छौँ। यो कसको कारणले भएका छौँ भन्दा तपाईँ हामीलाई लागेको होला एकजना कलाकार जन्मेको कारणले गर्दाखेरि गीत गाइदियो हामी नाच्न पायौँ, हामीलाई रमाइलो लाग्यो नाच्यौँ नाच्न पायौँ। त्यसो होइन। यो समग्र कलाकार नाच्ने तपाईँ हामी सबैलाई यो अवसर दिलाउनको निमित्त, यो वातावरण तयार गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले देशमा 3 वर्ष भद्रगोल जेलमा 5 वर्ष भूमिगत जीवन जिएर जिन्दगीभर भुक्तमान सहेर तपाईँ हाम्रो निमित्त सङ्घर्ष गरिदिनु भएको छ। उहाँको सङ्घर्षबाट स्थापित भएको लोकतान्त्रिक व्यवस्थाको कारणले गर्दाखेरि मात्र तपाईँ हामीलाई आज बोल्ने अधिकार दिएको छ। हिजो कालो पञ्चायतको बेलामा तपाईँलाई दुख्दाखेरि मलाई दुख्यो पनि भन्न पाइँदैन थियो, तपाईँलाई गाह्रो भयो भने मलाई गाह्रो भयो पनि भन्न पाइँदैन थियो, तपाईँको समाज र समुदायको अधिकारको निमित्त आवाज पनि उठाउन पाइँदैन थियो। आज तपाईँलाई मन नलागेको कुरा माइकबाट भन्न पाउनु भएन भने पनि मोबाइलको अगाडि बसेर सोसल मिडियाबाट आफ्नो कुरा, मन नपरेको कुराको विषयमा विरोध जनाउन पाउने एउटा अधिकार प्राप्त भएको छ। शासकहरूले तपाईँ हामी माथि गरेको दमन शोषण अन्याय अत्याचारको विषयमा आवाज उठाउन पाउने अधिकार प्राप्त भएको छ। यो कसको कारणले भएको छ भन्दा यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कारणले मात्रै प्राप्त भएको छ। यस कारणले गर्दा आज देशमा यो सङ्गठनलाई निमोट्नको निमित्त विभिन्न षड्यन्त्र भइराखेको छ। अघि प्रवक्ता साथीहरूले कुरा जोड्दै हुनुहुन्थ्यो, आज मङ्गोल नेसनल अर्गनाइजेसनलाई धमेल्याउनको निमित्त, यो सङ्गठनको नेतृत्व पङ्क्तिलाई बेइज्जत गर्नको निमित्त विभिन्न किसिमको तत्त्वहरू सक्रिय भएर लागिराखेको अवस्था छ। तर हामीलाई स्पष्टसँग के थाहा छ भन्दा म तपाईँहरू सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति अपिल गर्न चाहन्छु के तपाईँ हामी फेरि हिजोको जस्तै दुख्दाखेरि दुख्यो पनि भन्न नपाउने, तपाईँलाई पीडा हुँदाखेरि पीडा भयो पनि भन्न नपाउने के त्यस्तो व्यवस्था चाहन्छौँ हामी? चाहन्छौँ? चाहँदैनौँ भने यसको विकल्प अब के छ देशमा भन्दा यसको विकल्प हेर्नुहोस्, 2007 सालबाट 2079 सम्म खोजिसक्यौँ। खोज्यौँ कि खोजेनौँ? खोज्यौँ। अस्ति भर्खरै 1 वर्ष अगाडि काठमाडौँमा के भयो घटना? 2टा समुदायको नाममा एकजना सामान्य मान्छेले बोल्दाखेरि प्रहरीको लट्ठी खानु पर्यो कि परेन? अनि अब कहाँ भोट हालेर कहाँ सहयोग गर्यो भने खानु पर्दैन भन्नुहोस् त? हो, यो सबै परिवेशबाट मुक्त हुने एउटै मात्रै बाटो र विकल्प के हो? चुनाव चिन्ह कुखुराको भाले मात्रै हो। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै त्यो भागीदार लिन्छ। देशको वास्तविक राजनैतिक लडाइँ अब चाहिँ सुरु भएको छ। कसरी भन्दा हिजो अस्ति मात्रै एउटा समाचार सुन्नुभयो, मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा विभिन्न किसिमको दिग्भ्रमित समाचार तपाईँ हाम्रो बिचमा हाल्यो कि हालेन? हाल्यो। एमएनओ सकियो, बर्बाद भयो, खत्तम भयो। हाम्रो सङ्गठनले केही महिना अगाडि 6औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर आयो। त्यो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नुभन्दा पहिला मङ्गोल नेसनल अर्गनाइजेसन पूर्ण रूपमा खाली भयो। अब यसको पक्षमा कोही छैन भन्ने खालको सन्देश दिनको निमित्त उद्धत थिए त्यो तत्त्वहरू। तर 6औं राष्ट्रिय महाधिवेशन हामीले के गर्यौँ? त्यसो होइन। मङ्गोल नेसनल अर्गनाइजेसन चाहने मान्छे देशभरि बृहत्तर रूपमा विकास भएको छ भन्ने सन्देश हामीले दिएर आयौँ। त्यस पछाडि फेरि षड्यन्त्र भयो। अब यसलाई ननिमोठेसम्म, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले कुन बाटो पछ्याएको छ भन्दा धैर्यताको बाटो मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले पनि छाड्दैन। हेर्नुहोस्, किनकि हामीलाई के थाहा छ भन्दा हामीले गुमाउनु पर्ने कुरा सबै गुमाइसक्यौँ। राजनीतिक अधिकार हाम्रो हातमा छ? छैन। यो देशको प्रधानमन्त्री तपाईँ हुने कि म हुने भन्ने अधिकार रहेछ हाम्रो हातमा? यो देशको सरकार तपाईँको हुने कि मेरो हुने भन्ने अधिकार रहेछ हाम्रो हातमा? अस्ति भर्खरसम्म 20 गतेसम्म कसको सरकार थियो? नेपाली कङ्ग्रेस सहितको गठबन्धनको सरकार थियो। तपाईँले सोच्नु भएको थियो भोलि उठ्ने बेलामा एमाले गठबन्धनमा जान्छ, कङ्ग्रेस निस्किन्छ भन्ने सोच्नु भएको थियो? थिएन। 21 गते बिहान उठेको कङ्ग्रेस विपक्ष, एमाले सत्ता पक्ष भइसकेको थियो त्यहाँ। यस कारणले गर्दा हामी झुक्किन हुँदैन। हेर्नुहोस्, अब नेपालमा भएका सबै राजनैतिक दलहरू
यिनीहरू कोही पनि पक्ष र विपक्ष होइनन्। नेपालमा भएका सबै राजनीतिक दलहरू सत्ता पक्ष र मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै विपक्ष राजनीतिक दल हो। यति बेला उनीहरूले हाम्रो अधिकार बोलिदिँदैन। हेर्नुहोस्, लोकतान्त्रिक व्यवस्थामा, पार्लियामेन्टरी सिस्टममा, विशेष गरी संसदीय व्यवस्थामा सत्ता पक्षले सत्ता सञ्चालन गर्ने हो, विपक्षले के गर्ने? सत्ता पक्षले जनतालाई ढाँटेको कुराको विषयमा जानकारी गर्ने हो नि त, खासमा त होइन। 20 गतेसम्म विपक्ष हुँ भनेर बसेका 21 गते के भने? हामी सत्ता पक्ष भनेर सत्ता पक्षको कुर्सीमा बस्न पुगे। 20 गतेसम्म सरकारको बचाउ गरिराखेका मान्छेहरू 21 गते एकाएक के भन्न थाले? यो सरकार काम छैन भन्न थाले। अनि विश्वास गरेर हुन्छ यस्ताका? हुँदैन। हेर्नुहोस्, यो कहिलेसम्म यो व्यतितिर आउँछ भन्दा नेपालको राजनैतिक भविष्यमा मङ्गोल नेसनल अर्गनाइजेसनको उदय नभएसम्म यो परिवेशको अन्त्य हुँदै हुँदैन। हेर्नुहोस्, यसको निमित्त अब फेरि हामीलाई सबै कुरा थाहा भइसकेको छ। यो देशमा कहाँ समस्या छ, समाधान के हो, कहाँनिर के गर्नुपर्ने, कहाँ कसो सबै थाहा भइसकेको छ। तर हामीलाई आवश्यकता यति बेला के छ भन्दा अनुमोदनको खाँचो छ। यति बेला तपाईँ एउटा हस्पिटलमा बिरामी लिएर जानुहोस् त, डक्टरले हस्पिटलमा गएर बिरामी लिएर जाने बेला उसले सबै नापजाप गरिसक्छ। रोग के हो, समस्याको समाधान के हो, सबै पत्ता लगाउँछ। डक्टरले अन्तिममा के सोध्छ भन्दा त्यो बिरामीको अभिभावकलाई हस्ताक्षर गर्न लगाउँछ। मेरो बिरामीमाथि तपाईँको औषधि उपचार सुरु गर्नुहोस् भनेर हस्ताक्षर गराएपछि मात्रै डक्टरले के गर्छ? उपचार गर्न सुरु गर्छ। त्यति अधिकार नपाएसम्म गर्दैन हो। त्यसै गरी नेपालमा हामीले समस्या सबै पत्ता लगाइसक्यौँ, समाधान पनि देखिसक्यौँ। अब हामी अनुमोदित हुन बाँकी छ। यो अनुमोदित कहाँबाट हुने भन्दा हामीले पैसा दिने, तपाईँले म अनुमोदन गरिदिन्छु भनेर हुने होइन। हेर्नुहोस्, हामीले अनुमोदन कहाँबाट गर्ने भन्दा निर्वाचनको बेलामा। यो ठुलो लडाइँको कुरा नै छैन। यहाँनिर कसैलाई आक्षेप पनि लगाउनु पर्दैन, कसैलाई आरोप पनि लाउनु पर्दैन। अहिले त देशमा के भइदियो भन्दाखेरि जनताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई नदेखियोस् भन्नको निमित्त समाजमा सयौं थरीका राजनीतिक दलहरू जन्माइदिए। अनि हाम्रो नागरिकले के गर्न थाले भन्दा 7 सालको क्रान्ति छेड्ने कांग्रेसको विरुद्धमा 46 को एमाले रोज्न थाले। 46 को एमाले को विरुद्धमा 52 सालबाट आएको माओवादी रोज्न थाले। अनि अहिले एमाले माओवादी कांग्रेसको विकल्पमा फेरि को रोज्न थाले भन्दा अनुहार नयाँ, भाषणमा खोक्रो राष्ट्रवादको भाषण दिने, त्यही पार्टीको कार्यकर्ता भएर आएको विभिन्न राजनीतिक दललाई हाम्रो मान्छेले चाहिँ विकल्पको रूपमा रोज्ने र छान्ने एउटा परिदृश्य देखाइदियो। हाम्रो मान्छेले समाजमा यो मैदानमा फुटबल गेम भइराखेको छ, म्याच भइराखेको छ। यो फुटबल मैदानमा मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दलको टिम पनि यो मैदानमा छ भन्ने कुरा हाम्रो मान्छेले देख्दै नदेखेका कारणले गर्दाखेरि हाम्रो मान्छे झुक्किन बाध्य भइराखेको अवस्था हो। यस कारणले गर्दाखेरि अब हामी सबैको काँधमा एउटा जिम्मेवारी के छ भन्दा हामीले बुझ्नुपर्छ। वर्तमान भारतको कहानी त्यस्तै हो। वर्तमान भारतको त्यहाँको 85% मूल निवासी जनताहरूलाई जिउँदै मारेर बचाइराखेको अवस्था थियो। ती 85% भारतका मूलवासी नागरिकहरूलाई उजागर गर्नको निमित्त खाएको पनि नचल्ने, पानी पनि नचल्ने बनाएर राखेका थियो। त्यो पानी पनि नचल्ने, खाना पनि नचल्ने दलित बनाएर राखेको त्यहाँको 85% भारतका मूल निवासी जनताहरूलाई मुक्ति दिलाउनको निमित्त महामानव सिद्धार्थ बुद्धले एउटा ऐतिहासिक कदमीको थालनी गर्नुभएको थियो। वर्णाश्रमी व्यवस्थालाई अंगीकार गरेर अगाडि बढ्ने, हिन्दूहरूले दलित बनाएको व्यक्तिले पकाएको खानेकुरा खाएर महामानव सिद्धार्थ बुद्धले संसारमा जन्मिने मान्छे कोही पनि जन्मिने बित्तिकै उच्च नीच हुँदैन भन्ने समानताको सन्देश दिने एउटा महान काम सिद्धार्थ बुद्धले गर्नुभएको थियो। यस कारणले गर्दाखेरि हामीले उहाँलाई सम्मानका साथ चाहिँ उहाँलाई हामीले सम्मान अर्पण गरिराखेका हुन्छौँ। सिद्धार्थ बुद्धको निधन पछाडि पुनः वर्तमान भारतमा त्यही कुरा मौलाएर गइसके पछाडि भीमराव अम्बेडकरको पालामा भीमराव अम्बेडकरले त्यहाँका दलित बनाएर राखेका मान्छेहरूलाई तिमी दलित होइनौ, जन्मिने बेलामा ब्राह्मणहरू भिआइपी को कोखमा, दलितहरू काम नलाग्ने मान्छेको कोखमा जन्मिने होइन। जन्मिने बेलामा ब्राह्मण पनि त्यही कोखमा, दलितहरू पनि त्यही आमाको कोखमा,
ब्राह्मणहरू पनि उही 9-10 महिना, दलितहरू पनि उही 9-10 महिना एउटै प्रक्रियाबाट, एउटै गर्भाधान प्रक्रियाबाट चाहिँ जन्मेर आएको हुन्छ। यो त तिमी र हामीलाई पङ्गु बनाउनको निमित्त, अल्पसङ्ख्यक मान्छेले बहुसङ्ख्यकमाथि शासन गर्नको निमित्त रचना गरिएको एउटा चाहिँ झुटो कपोल कल्पित कथा र कहानी मात्रै हो भन्ने कुराको उजागर गरेर वर्तमान भारतमा भीमराव अम्बेडकरले एकै दिनमा 7 लाख त्यहाँनिर हिन्दू बनाइएका, दलित समुदाय बनाएर हिन्दू बनाएका मान्छेहरूलाई एकै दिनमा 7 लाख मान्छेलाई बुद्धको समानता, स्वतन्त्रता र भातृत्वको दर्शन ग्रहण गर्न लगाउने एउटा ऐतिहासिक काम महामानव भीमराव अम्बेडकरले गर्नुभएको अवस्था थियो वर्तमान भारतमा। यता हाम्रो देश नेपालमा केही पनि थाहा छैन, यो हो कि त्यो हो, यसो हो कि त्यसो हो, 7 सालबाट देश बनाउँछु भन्नेहरू। हाम्रो बाजे मरेर गइसके देश बन्दैन, 46 मा बनाउँछु भन्ने हाम्रो बुवाहरू वृद्ध भइसके बन्दैन, 52 सालमा अब त जसो तसो बनाउँछौँ भन्ने मान्छेहरू सत्तामा पुगिसके अझ पनि देश बन्दैन। हामी यो कठिन परिवेशमा बाँचिराखेका नेपालका बृहत्तर नेपाली नागरिक मूलवासी मङ्गोलहरूलाई बेउजाउने कार्यको थालनी गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले 62-63 सालको जनआन्दोलनको समयमा नेपालमा पनि दलित बनाइएको कामी दमै सार्की च्यामे पढे गाइने थारू दनुवार सुनुवार जिरेल सुरेल यो जसलाई दलित बनाइएको छ, यो दलित बनाइएको मान्छेहरू यही देशका मूलवासी मङ्गोलहरू हुन्। उनीहरू ब्राह्मणको दासत्व नस्वीकारेको कारणले गर्दा अन्तत्वगत पानी नचल्ने जात बनाइदिएर दलितको एउटा चाहिँ स्तरमा राखिदिएको छ। यस कारणले गर्दाखेरि उनीहरूको पनि मानवीयता र मानव अधिकारको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै आह्वान गर्न सक्छ भन्ने कुराको उद्घोष गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले समग्र नेपालमा हिन्दूहरूले कथित दलित बनाएको मान्छे पनि यही देशको मूलवासी र मङ्गोल भएको ऐतिहासिक उद्घोषण महामानव डाक्टर गोपाल गुरुङज्यूले गरेर ती समुदायलाई पनि मानवीयताको एउटा मानव अधिकार दिलाउने काममा चाहिँ ऐतिहासिक कदम चालेर आउनु भएको अवस्था थियो। यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूप्रति म अपिल गर्न चाहन्छु कि अबको देश, यो मुलुक आजसम्म धैर्यताले टिकेको छ। तपाईँ हाम्रो धैर्यताको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेपालको राजनीतिमा नेपालको बृहत्तर नेपाली नागरिकहरूको प्रतिनिधित्व गर्दै सत्तामा पुगेर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई शुद्धिकरण सहित यसलाई संस्थागत गर्दै यसको संरक्षण गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवित छौन्जेल उहाँले लडेको लडाइँबाट स्थापित भएको यो व्यवस्था देशमा एकै दिन मात्रै पनि लागू भयो भने हामी नेपालको बृहत्तर नेपाली नागरिक मूलवासी मङ्गोलहरू रहर लाग्दा भएर निस्किन सक्छौँ मुलुकमा। तर देशमा यो कानुनलाई लागू हुन दिएको छैन। त्यस कारणले गर्दाखेरि तपाईहरूले पनि अब ऐतिहासिक कदम उठाउनको निमित्त निर्णय गर्नुपर्ने बेला भएको छ। हाम्रो हातमा अब केही पनि छैन। राजनैतिक अधिकार हाम्रो हातमा छैन, शैक्षिक अधिकार हाम्रो हातमा छैन, धार्मिक अधिकार हाम्रो हातमा छैन, आर्थिक अधिकार पनि हाम्रो हातमा छैन, सामाजिक तथा सांस्कृतिक अधिकार पनि तपाईँ हाम्रो हातमा छैन। हामी सबै कुराबाट टकटकिसकेका छौँ। आज देश पनि हाम्रो हातमा छैन। हेर्नुहोस्, यो देशको सत्ता पनि हाम्रो हातमा छैन, यो देशको भूगोल पनि तपाईँ हाम्रो हातमा छैन। अब केवल तपाईँ हामीसँग बचे खुचेको एउटै कुरा मात्रै छ। त्यो कुरा के छ भन्दा तपाईँ हामीले बडो दुःख सङ्घर्ष गरेर जोगाएर राखेको एउटा प्राण मात्रै बाँकी छ तपाईँ हामीसँग। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो, तिमीले गुमाउनु पर्ने कुरा सबै गुमाइसक्यौ। मङ्गोलको राजनीतिमा लागेर तपाईँले अब केही पनि गुमाउनुहुन्न, किनकि देश त पहिल्यै गुमाइसक्यौ। भूगोल गुमाइयो, राजनैतिक अधिकार गुमाइयो, शैक्षिक अधिकार गुमाइयो, आर्थिक अधिकार गुमाइयो, सबै कुरा गुमाइसकेका छौँ। अब हामीसँग बचेको एउटा प्राण मात्रै हो। यो प्राणलाई तपाईँले सुनको बाकसमा थुनेर राख्नुभयो भने पनि निश्चित समय पुगेपछि एक न एक दिन के हुन्छ, तपाईँको र मेरो प्राण ढलेर जान्छ नै जान्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, गुमाउनु पर्ने कुरा सबै गुमाएर अब हामीसँग बचेको एउटा प्राणलाई धितो राखेर एउटा ऐतिहासिक लडाइँ लड्नुपर्ने बेला आएको छ। हामीले गुमायौँ भने यो दुःख, यो व्यथा,
यो पीडा सहेर बचेको यही एउटा प्राण मात्रै गुमाउँछौँ, अरू केही पनि गुमाउँदैनौँ। हेर्नुहोस्, पायौँ भने हामीले के पाउँछौँ भन्दा यो देशको समग्र शासन सत्ताको बागडोर हाम्रो हातमा हुन्छ। यस कारणले गर्दाखेरि अब ऐतिहासिक कदम चाल्ने बेला आएको छ। देशको वास्तविक राजनैतिक लडाइँ अब सुरु भयो, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनलाई गिज्याउने र जिस्काउने काम गर्न थालिसकेका छन्। हिजोसम्म मङ्गोल नेसनल अर्गनाइजेसन कसैको निमित्त पनि टाउको दुखाइको विषय थिएन। हेर्नुहोस्, आज किन टाउको दुखाइको विषय बन्यो भन्दाखेरि एमाले माओवादी कङ्ग्रेस यसो गर्यो भन्दैन। हेर्नुहोस्, यसले के भन्छ भन्दाखेरि शासन सत्तामा बस्ने शासकहरूले एमाले माओवादी काङ्ग्रेस विभिन्न पार्टी भनेर ओल्लो भित्ताबाट पल्लो भित्ता, पल्लो भित्ताबाट पल्लो भित्ता पुर्याउने काम मात्रै गर्यो, यस कारणले बिउजिनु पर्यो मात्रै भन्छ एमएनओले। यही भित्र चेतनाको ढोकाहरू छ। यस कारणले गर्दाखेरि एमएनओलाई आज देशका शासन सत्तामा बसेका ती शासक वर्ग र ती तत्त्वहरूले एमएनओ उनीहरूको निमित्त घाँटीमा झुन्डिएको माउरीको गोला जस्तै भइसकेको अवस्था छ। यस कारणले गर्दाखेरि मैले तपाईँ सम्पूर्ण महानुभावहरूलाई मैले अघि भनिसकेँ, तपाईँ हामीले यसरी स्वतन्त्र रूपमा बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, हिँडुल गर्न पाउने अधिकार यदि बचाउनु छ भने तपाईँले कसलाई बचाउनु पर्छ भन्दा तपाईँले कसलाई बचाउनु पर्छ? कसलाई बचाउनु पर्छ? एमालेलाई बचाएर पाइन्छ? कङ्ग्रेसलाई बचाएर पाइन्छ? कङ्ग्रेसले के भन्यो अस्ति? धर्मनिरपेक्ष होइन, फेरि सबैलाई कुरूप पार्ने हिन्दू राष्ट्र बनाउँछ भने कि भनेन? अनि हामी फेरि पनि कता लाग्ने भन्दा बाउको पाला बाजेको पालाबाट रुख फेरि त्यतै लाग्ने? कता लाग्ने? अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाउनको निमित्त अब त्यो अभियानमा लाग्ने। यसको निमित्त हामीले के पनि गर्नु पर्दैन। हेर्नुहोस्, फेरि 10 वर्ष कथित जनयुद्धमा जस्तो बन्दुक बोकेर हिँड्नु पर्दैन, विभिन्न विद्रोह पनि गर्नु पर्दैन। मात्रै के गर्नुपर्छ भन्दा निर्वाचनको बेलामा के गर्नुपर्छ भन्दा भोट हाल्ने बेलामा कसैको पनि कुरा नसुनिकन मैले हाल्दै गरेको मतले कसलाई अधिकार सम्पन्न बनाउँदैछु भन्ने कुरा बुझ्नुपर्छ। मैले अस्ति भर्खरै एउटा कुरा बताएको थिएँ विभिन्न माध्यमहरू मार्फत। देशमा अस्ति भर्खरै एउटा कम्पिटिसन चलेको थियो, भोइस अफ नेपालको कम्पिटिसन। थाहा छ तपाईँहरूलाई? थाहा छ? गीत गाएर प्रतिस्पर्धा गर्ने थाहा छ तपाईँहरूलाई? एकचोटि हात उठाउनुहोस् त। हो, भोइस अफ नेपालको कम्पिटिसन अस्ति भयो। त्यो भोइस अफ नेपालमा तपाईँलाई मन परेको मान्छेलाई जिताउनु पर्यो भने तपाईँले के गर्नुपर्छ? तपाईँले के गर्नुपर्छ? भोट हाल्नुपर्छ। त्यहाँनिर एउटा भोट हाल्दा तपाईँको पैसा कति जान्छ? पैसा कति जान्छ? 10 रुपियाँ पैसा जान्छ एउटा भोट हाल्नु पर्यो भने। तपाईँले 10 रुपियाँको दरले हालेको भोटले गीत गाउने एउटा मान्छे जित्छ। त्यो गीत गाउने मान्छेले तपाईँलाई राजनीतिक अधिकार दिन्छ, आर्थिक अधिकार दिन्छ, धार्मिक अधिकार दिन्छ, शैक्षिक अधिकार दिन्छ, सामाजिक तथा सांस्कृतिक अधिकार दिन्छ। यो सबै अधिकार कसले दिन्छ? राजनीति गर्ने मान्छेले दिन्छ, अरूले दिँदैन। फेरि राजनीति गर्ने मान्छेले दिन्छ। अनि राजनीति गर्ने मान्छेलाई भोट हाल्ने बेलामा तपाईँको पैसा खर्च हुन्छ? हुँदैन। अनि किन भोट नहाले हामीले? हामीले भोट किन नहालेको आजसम्म? चुनावमा कुखुराको भालेमा भोट माग्न गयो भने त के भन्छ? कति दिन्छ पैसा भन्छ कि भन्दैन? तपाईँलाई राजनैतिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा, शैक्षिक रूपमा, सामाजिक तथा सांस्कृतिक रूपमा अधिकार सम्पन्न बनाउने चुनावमा भोट हालिदिनुहोस् भन्दा हामी कति पैसा पाइन्छ, भोट के पाइन्छ भनेर सोध्छौँ। भोइस अफ नेपालमा 10 रुपियाँ खर्च गरेर जिताएको मान्छेले केही पनि दिँदैन, त्यसमा चाहिँ 10 रुपियाँ खर्च गर्छौँ। मूर्ख को रहेछौँ भन्दा आजसम्म को रहेछौँ? तपाईँ र हामी आजसम्म मूर्ख भएका रहेछौँ। मूर्ख पनि कस्तो खालको मूर्ख भन्दा हात्ती जस्तै मूर्ख। एउटा हात्ती परिकल्पना गर्नुहोस् त। चाह्यो भने हामी अहिले उपस्थित भएको हामी यहाँ झन्डै 2-3 हजार मान्छे छौँ। एउटा हात्ती ल्याएर यहाँ बबन्डर मचायो भने हामी 2-3 हजार मान्छेलाई तलाउन सक्छ कि सक्दैन? सक्छ। तर त्यहीँनिर त्यो 2-3 हजार मान्छे तलाउन सक्ने हात्तीलाई एउटा माउतेले
उसकै सुँडबाट मलाई चढाएर माथि पिठ्युमा पुरा भनेपछि सुँडले उठाएर पिठ्युमा पुऱ्याउँछ। अनि पिठ्युमा पुऱ्याइसकेपछि माउतेले के गर्छ? घन हानेर देब्रे भनेपछि देब्रे जान्छ, दाहिने भनेपछि दाहिने जान्छ। हो, त्यो हात्ती जस्तै मूर्ख रहेछौँ। शक्ति सबै हामीमा छ, तर अरूको अरन खटन मान्ने मान्छे भएर बसिराखेका रहेछौँ। हात्ती जन्मिने बेलामा जहिले पनि तपाईँले याद गर्ने गर्नुहोस्, हात्ती जन्मिने बित्तिकै त्यो हात्तीको बच्चाको खुट्टामा मोटो साङ्लाले बाँधिदिन्छ मान्छेले। त्यो हात्ती जन्मिसके पछाडि उसलाई थाहा हुन्छ, म मेरो आमाको गर्भबाट जन्मिने बेलामा स्वतन्त्र भएर जन्मेको मान्छे, स्वतन्त्र भएर जन्मेको प्राणी, यो कसले ल्याएर चाहिँ मेरो खुट्टामा के बाँधिदियो भनेर त्यसबाट फुत्केर भाग्नको निमित्त त्यो हात्तीको बच्चाले त्यहाँनिर चाहिँ आफ्नो खुट्टा हल्लाउँछ, भाग्न खोज्छ। आज गर्छ सक्दैन, भोलि गर्छ सक्दैन, पर्सि गर्छ सक्दैन। यसरी गर्दा गर्दै 1 वर्ष बित्छ, सक्दैन उसले, त्यो हात्तीले त्यो साङ्ला चुडाउन सक्दैन। 1 वर्ष पुगे पछाडि त्यो मान्छेले के गरिदिन्छ? त्यो हात्तीको खुट्टाको साङ्ला चुडालिदिन्छ। हो, त्यति बेला त्यो हात्तीको दिमागमा के परेको हुन्छ? मैले चाहेर पनि मेरो खुट्टाको यो साङ्ला चुडाएर भाग्न सक्दिनँ भन्ने उसको मानसिकतामा परिसकेको हुन्छ। अनि हात्तीको खुट्टाबाट त्यो साङ्ला चुडालिदिँदा पनि त्यसको मस्तिष्क चाहिँ कस्तो हुन्छ भने, म यो मान्छेलाई चाहिँ ढलाउन सक्दिनँ, लडाउन सक्दिनँ, यसले जे भन्छ त्यही मान्नुपर्छ भन्ने पारिसकेका हुन्छ। हो, यसै गरी तपाईँ हामी नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोललाई के पारिदिइसकेको छ भन्दा, देश कसले चलाउने भन्दा टुप्पी कसेर पढ्नेले चलाउने भन्ने बनाइदिएको छ। गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमालेर चलाउन सक्दैनन्, किनकि यिनीहरू पढ्ने बेलामा जाँड रक्सीमा रमेको होइन। हेर्नुहोस्, कानुनी रूपमा तपाईँ हामीलाई जाँड रक्सीमा भुलिन बाध्य बनाएको हो। यस कारणले गर्दाखेरि आजसम्म तपाईँ हाम्रो मानसिकतामा र मस्तिष्कमा चाहिँ के छ त भन्दा, हात्तीको खुट्टामा लगाइदिएको साङ्ला जस्तो एउटा साङ्लो छ। अब तपाईँ हामीले निर्णय गर्नुपर्छ। त्यो हात्तीले चाहेको खण्डमा 1 वर्ष पुगेको वयस्क हात्तीले खुट्टा उचालेर पछारेपछि के हुन्छ? त्यो साङ्ला चुडिन्छ। त्यो साङ्लोमा बाँध्ने मान्छे 1 जना होइन, उसले 10 जना तलाउन सक्छ। त्यसै गरी अब तपाईँ हामीले के गर्नु पर्यो भन्दा, हात्तीले जति बेला आफ्नो खुट्टाको साङ्ला चुडालेर स्वतन्त्र हुनको निमित्त खुट्टा उचालेर बजार्ने निर्णय गर्छ, निर्णय गरेपछि स्वतन्त्रता पाउँछ। त्यसै गरी अब तपाईँ हामीले यो देशमा भएको मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा बाहेकका अन्य सबै राजनीतिक दलहरूबाट बाहिर निस्किनको निमित्त त्यो हात्तीले आफ्नो खुट्टा बजारेर साङ्ला चुडाले जस्तै अब सबै राजनीतिक दलबाट टकटकिने एउटा ऐतिहासिक निर्णय गर्नुहोस्। देश र देशको सत्ता तपाईँको हातमा हुनेछ। यसको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको समस्त तहको नेतृत्व पङ्क्ति तयार भएर आइसकेको छ। अब यो देश नेपाल भाषण र नाराबाजीले होइन, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको असली अभ्यासबाट मात्रै देश परिवर्तन हुन सक्छ। आज देशमा के भन्दैका छन् भन्दा, यो धर्मनिरपेक्षको कारणले समस्या भयो भन्दैका छन्। यो धर्मनिरपेक्ष भनेको बहुसङ्ख्यक धर्म मान्ने मान्छेको अधिकार भन्दा पनि अल्पसङ्ख्यक धर्म मान्ने मान्छेहरूको चाहिँ अधिकार सम्पन्न गराउने व्यवस्था हो। खासमा भोलि गएर देश हिन्दू राष्ट्र होला, मुस्लिम राष्ट्र होला अथवा क्रिस्चियन राष्ट्र होला, जुनसुकै राष्ट्र होला, हिन्दू राष्ट्र हुने बित्तिकै अरू कुनै पनि धर्मले फुल्ने र फल्ने मौका पाउँदैन। मुस्लिम राष्ट्र हुने बित्तिकै अरू कुनै पनि धर्मले फुल्ने र फल्ने मौका पाउँदैन। क्रिस्चियन राष्ट्र हुने बित्तिकै पनि फेरि अरू कुनै पनि धर्मले फुल्ने र फल्ने मौका पाउँदैन। यो देशमा अहिन्दू, मङ्गोल, बुद्धिस्ट, क्रिस्चियन, सिख, जैन, यो हामी सबै फल्ने र फुल्न पाउने व्यवस्था भनेको चाहिँ त्यो केवल धर्मनिरपेक्ष मात्रै हो। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले केवल एकजना व्यक्तिलाई हेरेर यो धर्मनिरपेक्षको निमित्त लडाइँ लड्नु भएको होइन। नेपालको अल्पसङ्ख्यक समुदाय, नेपालको अल्पसङ्ख्यक धर्म मान्ने मान्छेलाई समेत अधिकार सम्पन्न बनाउनको निमित्त उहाँले यो धर्मनिरपेक्षको लडाइँलाई वकालत गरेर अगाडि ल्याउनु भएको हो। आज देशमा एउटा नाम मात्रैको आँकडा ल्याएर हिन्दूहरूको जनसङ्ख्या व्यापक छ, हिन्दू राष्ट्र बनाऊ भनेको छ। भोलि हिसाब गर्यो भने हालत के हुन्छ भन्नुहोस् त। अघि नै पूर्ववक्ता केन्द्रीय सदस्यज्यूले कुरा गर्दै हुनुहुन्थ्यो, एउटा जिल्लाको जनसङ्ख्या 2,63,000, मतदाता झन्डै 2,40,000।
18 वर्षको मुनिको मान्छेको गणना नै छैन, मतदाता नामावली नबनाएको मान्छेको गणना नै छैन। हो त्यस्तै एउटा कपोल कल्पित आँकडा ल्याएर एमएनओ र नेपालको बृहत्तर नेपाली नागरिकसँग नलड्नको निमित्त ती तत्त्वहरूलाई मेरो सुझाव छ उहाँहरूलाई, किनकि त्यो लडाइँले तपाईँलाई सफल बनाउँदैन। हेर्नुहोस्, त्यो मेरुदण्ड बिनाको लडाइँले तपाईँलाई सफल बनाउँदैन। आज देशमा किन कङ्ग्रेस सफल भएन भन्दा मेरुदण्ड बिनाको लडाइँ हो त्यो। एमाले किन सफल भएन भन्दा त्यो पनि मेरुदण्ड बिनाको लडाइँ हो। माओवादी किन सफल भएन, त्यो पनि मेरुदण्ड बिनाको लडाइँ हो। नेपाल विकास र परिवर्तनको मेरुदण्ड के हो भन्दा यो देशको हामी बृहत्तर 80% बहुसंख्यक मूलवासी मंगोल चाहिँ यो देशको मेरुदण्ड हो। यो देशको मेरुदण्डलाई नजरअन्दाज गरेर परिवर्तन गर्छु भने त्यो कहिले पनि सम्भव हुँदैन। यस कारणले गर्दाखेरि म तमाम उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तपाईहरुप्रति म अपिल गर्न चाहन्छु कि दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले पनि 27 वर्ष धैर्य गरेर त्यहाँको कालाहरूको अधिकार दिलाएर छाडेका थिए। अमेरिकामा अब्राहम लिंकनले 13 चोटि चुनाव लडेर 13 चोटिसम्म हारेर हार्दाखेरि पनि नातिकन धैर्यता राखेको कारणले गर्दाखेरि 13 चोटिको चुनाव हारेर अर्को पटकमा चुनाव जितेर श्वेत र अश्वेत बीचको खाडललाई पुर्ने काम गरेका थिए। र नेपालमा पनि मंगोल नेशनल अर्गनाइजेसन स्थापना भएको आज 35 वर्ष पुगेको छ। यो धैर्यताको कारणले हामी आइपुगेका छौं। हामीलाई विचलित बनाउनको निमित्त विभिन्न तत्त्व सक्रिय हुन्छ, उत्तेजनामा ल्याउने, लडाई लडाउने, विभिन्न काम गर्ने। म ती सबै तत्त्वहरुप्रति अपिल गर्न चाहन्छु र उहाँहरूलाई सुझाव दिन चाहन्छु। मंगोल नेशनल अर्गनाइजेसन एउटा वैचारिक बाटो तय गरेर हिँडिसकेको संगठन हो। सँगसँगै हामीलाई के थाहा छ भन्दा तपाईले एउटा फुलबारीमा गएर हेर्नुस् त, फुल फुलिराखेको रुखमा एउटा कोपिला फुल हुन्छ, एउटा फुलिराखेको फक्रिएको फुल हुन्छ। त्यहीँनिर फक्रिएर पनि ओइलाइसकेको फुल 3 किसिमको फुल देख्नुहुन्छ। त्यो कोपिलाको प्रक्रिया के हुन्छ भन्दा फक्रिन्छ, फक्रिएपछि ओइलाउँछ। आफ्नै छेउमा फक्रिएर पनि ओइलाएर गइराखेको फुललाई पनि हेरेर एउटा कोपिलाले के गर्दैन भने म पनि भोलि फक्रिएर के नै गर्न सक्छु र अन्तिममा ओइलिएर नै जाने हो, त्यसकारणले किन फक्रिनु र भनेर कोपिलाले फक्रिने अभ्यास त्याग्दैन। हेर्नुहोस्, त्यो कोपिलाले फक्रिएर ओइलिएर जाने बाटो नै अपनाएर जान्छ। यस कारणले गर्दाखेरि तपाई हाम्रो अगाडि हामी हार्ने लडाई होइन, निश्चित रूपमा जित्ने लडाई भएको कारणले गर्दाखेरि हामी विचलित नभइकन मंगोल नेशनल अर्गनाइजेसनलाई आधार बनाउँदै देशमा रहेका सबै राजनैतिक दलहरू, त्यो कसैको नि नाम लिन जरुरी छैन, राजनैतिक दलको नाम फरक होला, चुनाव चिन्ह फरक होला, झण्डा फरक होला, व्यापार एकै ठाउँमा हुन्छ, बिजनेस एकै ठाउँमा हुन्छ, लन्च डिनर एकै ठाउँमा हुन्छ। हेर्नुस्, नाता आफन्त गोता एकै ठाउँमा हुन्छ। तर मंगोल नेशनल अर्गनाइजेसनको अन्य राजनीतिक दलको नेताहरूसँग हाम्रो व्यापार पनि मिल्दैन, हाम्रो डिनर पनि, हामी खाना खाने बेला पनि सँगै हुँदैनौँ, खाजा खाने बेला पनि हुँदैनौँ, विवाहबारी पनि चल्दैन। भनेपछि के बुझ्नु पर्यो भन्दा नेपालमा चाहिँ दुईटा विपरीत राजनीतिक दल त्यो कोही छ भने एउटा देशमा भएका गार्लम गुरुङ सबै राजनीतिक दल एकातिर छ अनि मंगोल नेशनल अर्गनाइजेसन एकातिर छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। त्यो नबुझेसम्म परिवर्तन हुँदैन। अब फेरि हामीले यसमा बुझिहालौँ, नेपालको सबै राजनीतिक दलको विपक्षी राजनीतिक दल हामी हौं भनेर हामीले उद्घोष गर्दै गर्दा हामीले के बुझ्न जरुरी छ भन्दा सानचुने चुनौती खडा गर्दैनन्, भयंकर चुनौती दिन्छन् भने पनि हामीले स्वीकार्नु पर्यो नि परेन। प्रधानमन्त्री उसकै, राष्ट्रपति उसकै, शासन उसकै, प्रशासन उसकै, कस्तो लडाई लडेको लागि मेनोले कल्पना गर्नुस् त। मंगोल नेशनल अर्गनाइजेसनको राजनीतिक लडाई भनेको अदृश्य राजनीतिक लडाई। तर यसले दिने अधिकार नेपालको समस्त नागरिक, यो देशमा रहेका 80% बहुसंख्यक मूलवासी मंगोलहरू पनि र 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूलाई पनि अधिकार सम्पन्न बनाउने राजनीतिक लडाई चाहिँ मंगोल नेशनल अर्गनाइजेसनको राजनीतिक लडाई हो। यसैले गर्दाखेरि तपाईहरु सबैजनाले यो कुरालाई ध्यान दिइदिनु हुनको निमित्त विशेष अनुरोध गर्दै यस मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको सबलीकरण गर्दै
यही अधिकारले मात्रै तपाईँ हामीलाई यो देशमा संरक्षित गर्छ। त्यसको निमित्त तपाईँ हामीले पनि अब यो कुरालाई अपनत्व गर्न आवश्यक छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै, समयको पाबन्दीलाई ख्याल गर्दै अस्तिको बन्द सत्रबाट यस धादिङ जिल्ला सभा आजभन्दा करिब 10 वर्ष अगाडि भएको धादिङको प्रथम जिल्ला अधिवेशन 2070 सालमा मैले अघि तपाईँहरूलाई स्मरण गराइसकेको छु। त्यो अधिवेशनमा म आफै स्वयं जिल्ला सभा धादिङको सचिव पदको भूमिका लिएर यो सङ्गठन बढाउने अभियानमा लागेको थिएँ। आज जिल्ला सभा धादिङको 6औं अधिवेशन सम्पन्न गर्दै गर्दाखेरि वीर बहादुर तामाङजीको अध्यक्षतामा 34 सदस्य एउटा बलियो टिम जिल्ला सभा धादिङले प्राप्त गर्न सफल भएको छ। अब यो सङ्गठन जिल्ला सभा धादिङभित्र मात्रै नभएर समग्र देशभरि अस्ताउन नदिनको निमित्त तपाईँहरू सबैजनाले मलजल गर्न जरुरी छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अस्तिको बन्द सत्रबाट निर्वाचित हुनुभएका सम्पूर्ण निर्वाचित पदाधिकारीहरूलाई अग्रिम कार्य सफलताको शुभकामना। तपाईँहरूले चाल्ने हरेक कदमहरूमा म सङ्गठनको केन्द्रीय प्रवक्ता रहेको भए तापनि तपाईँहरूको प्रत्येक पाइलामा मेरो पनि सारथीको पाइला तपाईँहरूले टेकेको पाइलामाथि हुनेछ भन्ने कुराको विश्वास यहाँहरूमा दिलाउँदै सङ्गठनको अग्रज व्यक्तिहरू ड्यासमा हुनुहुन्छ, उहाँहरूको पनि सम्बोधन तपाईँहरूले सुन्नुपर्ने हुने भएको कारणले गर्दाखेरि समयको पाबन्दीलाई ख्याल गर्दै तपाईँहरूको बिचबाट महिलेको निमित्त बिदा लिन चाहन्छु। हस्त जय मङ्गोल। धेरै धेरै धन्यवाद। हाम्रो आजको यस कार्यक्रमको विशेष अतिथि हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा प्रवक्ता आदरणीय दाइ रिन्छेन तामाङज्यूले निकै नै महत्त्वपूर्ण शुभकामना मन्तव्य दिएर हाम्रो माझबाट ओजेल भइसक्नु भएको छ। मसँग एउटा सवारी चालकको अनुमति पत्र चाहिँ यता कतै अघि